뭐라 그래?
यो निकाल्छ नि है चढाउने हाम्रो सुब्बाहरूकोमा चाहिँ चढाउनु पर्छ सुँगुर हाँसहरू काटेपछि हातपछि यसलाई यताबाट पानी रह्यो हो यो न बढी ए यतै राख्छ नि काट्ने त गुरु छ त भन्दा फेरि आँसु चाहिँ यो दामी हुन्छ सुरु ससुर पनि हेर्नु न लड्छ हो त्यही मात्रै भइरहेको हो बना नि त त्यो होला नि अब नभन हो बोजी कस्तो रड्डी हुन्छ कराउने को होइन लाइभ होइन एकदम यो भिडियो बल्ल बल्ल पानी रहेर घाम हल्का लाग्दछ यहाँनिर हाम्रो मनिषा सोल्टिनीले एकदम आन्द्रा बुढी सफा गर्दैछ यहाँ हाम्रो दादाले एकदम मासु निकाल्दैछ अचाना काकाले यता चढाउने मासु पोल्दैछ अस्ति त खाएको छैन मैले भन्दैछु अघि लगेको छ होइन अचाना चाहिँ खोइ अर्को घरको अचाना चाहिँ कुन चाहिँ मजा गरेछ
एकदम ममिलो बोसो त दाइ एउटा छैन त बोसो त हेर्नु त ऊ हेर्नु नि पङ्गा चाहिँ मात्रै छ यो के को खसी काटेको छ खसी ठिक खाने भइरहेको छ लगाउन अन्त उयो पर्फ्युम खोजोस् पारेर खसीको जस्तो देखिरहेको छ हेर न डल्ले खाइसक्यो नि दुइटाले त आज चाहिँ 12 बजी भात नखाए सिधै भुट्टो खाएर बाँच्नु पर्ने रहेछ सल्पाए यस्तो कुदाएको त नि म झन् त्यो अहिलेको आलु गरेर चाहिँ भित्र चाहिँ रातो पर्नु पनि हाल्नु न यो पो रहेछ यो त कुकुरले खान्छ होला नि डढायो भन्दा हुन्छ त होइन नि त्यसलाई कुकुर न त्यो डढे जति निकाल्दैन त्यो मैला भएको निकाल्दै हो त्यसो होइन निकाल्नुपर्छ होला मासु सानो दिनुपर्छ नि त आउनेहरूलाई नि अन्त मासु नदिने मासु नदिने मासु दिन आउनु पो होइन ऊ अब अलिअलि भने नि त कराइदिनुपर्छ नि त अन्त हामीले त्यो मनको उयो मात्र खानु सक्दैन खानु त्यहाँ त नभनेको नि आधा चाहिँ किलो दियो भने नि अन्त कतिजना हुन्छ चनफुक भयो बेगना घर भयो त्यही त भनेको त यो चाहिँ हो तपाईँको रङ हो राम्रो छ जग्गा एकदम तर फगी पर क्लियर छ फगी तल चाहिँ हाम्रो मासु पाक्दैछ तल हाम्रो देवेकदा प्याज पाक्यो टमाटर मासु मजाले जस्तो लाग्यो मासु रक्त हालेको जस्तो देखिरहेछ
मासु पखाल्नु होइन त्यो फलमा चाहिँ बेसी भएर हो होइन त्यो खुन पनि बेसी त्यही जान मेरो होला जोडी हेर्नु पर्यो एकछिन ल भोलि चाहिँ जिमा चाहिँ के भयो चटर नभएको भन त त्यो बोसे नि भएन हो त्यो भएर के हो कसो लाने थिएन त्यसो लाने दिल भित्र झुन्डा लाने कसो लाने भान्जो भान्जो सुबल डढा छ एकदम चटपटा चाखिदिउँ हल्का नुन कम्ती खान्छ यस्तो हुन्छ नि त अरे